नमस्कार, हार्दिक स्वागत छ रियल फेसमा। म प्रेम बानिया। परिस्थितिको वास्तविक चित्र, चरित्रको वास्तविक चित्रण, कार्यक्रम रियल फेस। आजको रियल फेसमा नेपालका एकजना चर्चित पूर्व प्रधान सेनापति रुकमाङ्गद कटवाल, स्वागत छ यहाँलाई। धन्यवाद प्रेमजी, तपाईँको रियल फेसमा मलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ। सन्चै हुनुहुन्छ? बिल्कुल सन्चै छु। के गर्दै हुनुहुन्छ अचेल? म हजुर अहिले तपाईँसँग गएर अहिले त यो गर्दै हुनुहुन्छ। दैनिकी कसरी चल्दैछ? यस्तै यस्तै चलिरहेको छ दैनिकी। यस्तै अन्तर्वार्ता सन्तर्वार्ता दिने अथवा नेपालीहरूको जस्तो चाहिँ के भन्छ दैनिकी चलेको छ, मेरो पनि त्यस्तै चल्ने त हो नि। होइन होला, विभिन्न सामाजिक संस्थामा जाने, गफसफ गर्ने, साथीभाइहरू भेट्ने, अब मित्र भेटघाट, अब यस्तै छ। खासै त्यस्तो तात्विक ऊ चाहिँ केही पनि छैन, राष्ट्रको लागि केही गर्न सकिया छैन। आज हामी कुरा गर्छौँ तपाईँ र यति बेलाको परिस्थितिबारे। यति बेलाको परिस्थितिको अघिल्तिर रुकमाङ्गद कटवाल को हो? अब साधारण रूपले हेर्दाखेरि म एउटा चाहिँ रिटायर्ड कर्मचारी हुँ नेपालको, होइन? तर मान्छेहरूले मलाई अब विभिन्न दृष्टिकोणले विभिन्न धारणा बनाएर मलाई हेर्ने गर्छन्, जो तपाईँहरूलाई पनि थाहा भएकै कुराहरू हो। र यसमा कस्तो धारणा तपाईँमाथि कस्तो धारणा बनाइरहेका छन् मान्छेहरूले? होइन, मान्छेहरूले अब आफ्नो आफ्नो धारणा हुन्छ नि, सबैको मान्छे चाहिँ अब विभिन्न के अरे, अब आफ्नो आफ्नो धारणा त सबैको हुने नै हो। व्यक्तिगत धारणा हुन्छन्, सामूहिक धारणाहरू हुन्छन्। तर मेरो चाहिँ अब अहिलेसम्म के भइ हो भनेदेखि चाहिँ मेरो तिनवटा कुरा, मेरो प्रतिबद्धता, त्यो मेरो कहिले पनि चेन्ज नहुने कुरा, र म चाहिँ प्रधान सेनापति हुँदा भन्दा पहिलादेखिका मेरा प्रतिबद्धताहरू, त्यो सबभन्दा पहिला के हो भनेदेखि, हामी सबभन्दा पहिला हामीलाई नेपाल भन्ने एउटा मूल घर चाहिन्छ। नेपाल भन्ने देश सार्वभौम, सत्ता सम्पन्न, इन्डिपेन्डेन्स र चाहिँ यो चाहिँ सबरियन। त्यो सबरियन भन्दाखेरि के हुन्छ भनेदेखि, अहिलेको संसारमा एब्सोल्युट सबरेन्टी कुनै पनि देशले एक्सर्साइज गर्न, अभ्यास गर्न सक्दैन। हामी यति इन्टरडिपेन्डेन्ट भइसकेका छौँ, यति एडभान्स टेक्नोलोजी कम्युनिकेसनले गर्दाखेरि चाहिँ हामी एक अर्कामा धेरै डिपेन्डेन्ट भइसकेका छौँ। हुँदाहुँदा शक्ति राष्ट्रहरू पनि एउटा सानो देशलाई बनाउनको लागि पनि अनेक खण्ड चाहिँ गर्दछन्। त्यस कारणले मैले यो चाहिँ सबरेन्टी भन्दाखेरि म के भन्छु भने, अहिलेको संसारमा, संसारको जुनसुकै कुनामा, जुनसुकै चाहिँ समारोहहरूमा, जुनसुकै चाहिँ अवस्थामा गएर पनि नेपालका प्रतिनिधिहरूले नेपाल र नेपालीको बृहत्तर हितलाई मध्यनजर राखेर कसैको दबाबमा, कसैको चाहिँ धम्कीमा, कसैको प्रलोभनमा नपरिकन नेपाल र नेपालीको बृहत्तर हितको लागि बोल्न सक्ने त्यस्तो किसिमको सबरेन्टीको कुरा गरे हो मैले। र त्योभन्दा पहिला त्यो हुनुपर्छ, र हामी मेची, महाकाली, तराई पूर्व जहाँ छौँ, यी सबै नेपालभित्र बस्ने मान्छेहरू नेपालका एउटा परिवार हुन्, र हाम्रो चिनारी, हाम्रो पहिचान भनेको हामी नेपाली हौँ। सबभन्दा पहिला धर्म भन्ने कुरा, भेगी भन्ने कुरा, जात जाति भन्ने कुराहरू, यो चाहिँ अन्य अरू त्यो पछि आउने कुराहरू, त्योभन्दा पहिला हामी नेपाली हौँ भन्ने, यो सम्पूर्ण नेपालीहरूलाई यो कुरा थाहा हुनु पऱ्यो, ताकि हामी परेको बेलामा राष्ट्रको लागि नेपाली, सम्पूर्ण नेपालीहरू अरिङ्गालको गोलो बनेर चाहिँ बस्न सकुन्। है, तपाईँको विचार होइन यो, त्यो मेरो विचार विचार। र त्यो थर्ड चाहिँ कुरा के हो भनेदेखि, हाम्रो भौगोलिक अवस्था, हाम्रो चाहिँ अहिलेको छिमेकको अवस्था, अहिलेको संसार, अहिलेको संसारमा सबै कुराको लेखाजोखा गर्दाखेरि अहिलेको संसारमा चाहिँ कुनै पनि देश प्रजातान्त्रिक पद्धति बेगरको उसमा बस्न सक्दैन। खास गरेर हाम्रो देश, हाम्रो भौगोलिक अवस्था नै यति अप्ठ्यारो अवस्थामा छौँ नि, हाम्रो म्यानुभरेबिलिटी इट्स सो लिमिटेड छ कि, त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिँ प्रजातान्त्रिक पद्धतिभन्दा अर्को शासन व्यवस्थाको हामीसँग कुरै गर्न सक्दैनौँ। जुन हिसाबबाट मैले मेरो हक अधिकारको रक्षा गर्दाखेरि, त्यसको चाहिँ माग गर्दाखेरि, त्यसको संवर्धन र त्यसको चाहिँ सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ मेरा विरोधीहरूको हक अधिकार पनि हुन्छ भन्ने कुरा मैले रियलाइज गर्न सक्दिनँ। यो आन्सरको लागि किसिमको प्रजातान्त्रिक पद्धतिको कुरा गरिरहेको मैले, यो जवाफको लागि मैले केही प्रश्नहरू सोध्न बाँकी नै छन्, पछि पनि भन्नु होला। तर यति बेला चाहिँ म तपाईँलाई सोध्दैछु, बिचतिर तपाईँ कतै कता पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने पनि हल्ला आएको थियो नि, हो त्यो त गलत रहेछ होइन? अब यो के भयो भने, एउटा लार्जेस्ट सर्कुलेटिङ पेपरले नै त्यो छापेर
पस्यौँतिर मैले कुरा पहिला पनि भनिसकेको थिएँ, पस्यौँतिर पर्दा पाम्प्लेटहरू पनि मेरो फोटोहरू छापिएर त्यहाँ चाहिँ ऊ गयो र मैले चाहिँ पब्लिक यो चाहिँ के अरे पत्रकार सम्मेलन गरेर नै पब्लिकले नै एभा मैले पार्टी खोल्न लागेको पनि छैन, म अहिले नै कुनै पार्टीमा जानेवाला पनि छैन भनेर मैले पहिले भनिसकेको कुराहरू हो। तपाईँलाई यो प्रजातान्त्रिक पद्धतिप्रति विश्वास भइकन तपाईँ कुनै दलहरूसँग आबद्ध हुन नसक्नु अथवा नचाहनुको कारण के हो? अब अहिले नै दलमा गएर एउटा व्यक्तिले गर्न सक्ने कारण कुराहरू के हुन सक्छन् त्यसलाई हामीले हेर्नु पऱ्यो। मेरो व्यक्तिगत स्वार्थको लागि हो भनेदेखि त्यो भिन्नै कुरा हो, तर म अहिले व्यक्तिभन्दा पनि मैले अघि भने जस्तै यी तिनवटा कुराहरूमा चाहिँ सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ भन्ने चाहिँ मेरो प्रतिबद्धता हो। त्यस कारणले नै अहिले नै अब पार्टीहरूको चाहिँ हालत हेर्दाखेरि जुनसुकै पार्टीमा आबद्ध भएर बसे पनि त्यहाँ चाहिँ एउटा व्यक्तिले गएर कुनै चिज गर्न सक्ला, त्यहाँ पार्टीभित्र चाहिँ यति हिजो मात्रै एकजना चाहिँ भर्खर नयाँ इलेक्टेड सांसदज्यूसँग मेरो कुरा भएको थियो, उहाँले के भन्नु, उहाँ चाहिँ पहिलो ताली सांसद हुनुभएको मान्छे, पढेगुनेको मान्छे, उहाँले चाहिँ एउटा कुलीन परिवारको मान्छे, उहाँले नेपालको सन्दर्भमा उहाँले के भन्नुभयो भने यो पार्टीभित्र मैले अहिले जुन बुझ्दै जाँदाखेरि यति चाहिँ त्यो चाहिँ के भन्छ चाहिँ नराम्रा कुराहरू रहेछन् कि त्यो सम्झाउँदाखेरि त के पार्टीमा बस्नु जस्तो भनेर मलाई उहाँले भन्नुभयो। सासाना कुराहरूमा किचपिच, सासाना कुराहरूमा चाहिँ एकदम चाहिँ झै झगडा, सासानो पोस्टहरूको लागि, सासानो स्वार्थको लागि त पार्टी भन्ने कुरा बाहिर बोल्ने कुरा एउटा, त्यहाँ भित्र हुने कुरा त प्रशस्त धेरै चाहिँ त्यहाँ चाहिँ फोहोरी कुराहरू, झार पतिङ्गरका कुराहरू चाहिँ हुँदो रहेछन् भनेर मलाई भन्नुभयो। त्यस कारणले चाहिँ मैले अहिलेसम्म कुनै पार्टीमा चाहिँ नगएको ठिकै नै रहेछ जस्तो लागेको छ मलाई। भनेको आगामी दिनमा पनि कुनै पार्टीमा आबद्ध पनि हुनुहुन्न, कुनै दल खोल्ने कुनै चाहना पनि छैन? म चाहिँ नागरिक भएरै बस्ने एउटा नेपाल र नेपालको नेपाली भएर नै बस्ने एउटा दलभित्र गएर सीमित हुनुभन्दा पनि राष्ट्रियताप्रति नै चिन्तन मनन गरेर बस्ने मेरो चाहिँ एउटा चाहिँ उद्देश्य छ, किन दलभित्र जानु भनेको ब्रान्डेड हुनु हो। म त अहिले जुन छु कि माओवादीले बोलाएको ठाउँमा पनि जान सक्छु, म काङ्ग्रेसले बोलाएको ठाउँमा, हिमालयले बोलाएको ठाउँमा, तराईवासीले बोलाएको ठाउँमा, होइन राप्रपा नेपालले बोलाए जहाँ पनि जान सक्छु र त्यहाँ कुनै पार्टीको प्रवक्ता भएर म बोल्दिनँ भनेको ठाउँमा मेरो विचार राख्छु म। मैले अघि भनेको तिनवटा कुराहरू मैले राख्ने कुराहरू हो। त्यस कारणले म चाहिँ अहिले ब्रान्डेड भयो भनेदेखि त मैले त त्यहाँ एउटा पार्टीको नीति, एउटा पार्टीको कार्यकर्ताको हैसियतले बोल्नुपर्ने हुन्छ, त्यो बाँधिन्छु। त्यस कारणले त्यो नबाँधिनु नै अहिले चाहिँ ठिक हो कि जस्तो लाग्छ मलाई। अहिले राजनीति जसरी चलिराखेको छ नि, संविधान सभाको दोस्रो पटक निर्वाचन भयो, निर्वाचनको दुईवटा प्रक्रिया टुङ्गियो, प्रत्यक्ष समानुपातिक, मन्त्री परिषदले मनोनित गर्ने 26 बाँकी नै छ। यद्यपि निर्वाचन प्रक्रिया टुङ्गिएको छैन तर त्यसपछि संविधान सभाको दुईवटा बैठक भयो र दुईवटा बैठकले पनि खासै निष्कर्ष दिन सकेको छैन। यसरी हेर्दा दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर जुन खालको रफ्तारमा राजनीति चलिराखेको छ यो कस्तो लाग्दैछ? यो एउटा अहिले हेर्दाखेरि के देखिन्छ भने मैले अघि नै अलिकति यसमा मैले छुवाएँ त, हामी राष्ट्रियताको मामलामा अथवा नेपाल र नेपाली जनताको बृहत्तर हितलाई भन्दा हामी मेरो पार्टीभित्रको मेरो गुठलाई र त्यहाँभन्दा माथि हुने मेरो पार्टीलाई त्यति मात्रै हेर्ने चाहिँ सानो सोचाइभित्र हामी चाहिँ फसिराखेको भन्ने यसले त पूर्ण चाहिँ त्यो के अरे ऊ प्रमाणहरू दिइराखेको जस्तो लाग्छ मलाई। भनेको नेपाली राजनीति परिपक्व भएर अगाडि बढ्न देखिएन अहिले नै हेर्नुहोस् न, लडाइँ झगडा पार्टी पार्टीभित्र, पार्टी पार्टी बिच, के को लागि भन्दा एउटा ओहदाको लागि होइन। यसमा कसको कमजोरी अथवा दोष देख्नुहुन्छ? होइन, म अब कसैको एउटा व्यक्तिगत रूपमा म भन्न चाहन्न, सबलाई सम्पूर्ण नेपालीलाई थाहा भएकै कुराहरू हो। हाम्रो एउटा के भयो भनेदेखि चाहिँ हामी व्यक्तिभन्दा माथि, पार्टीको सानो समूहभन्दा माथि, दलभन्दा माथि उठ्न सकेनौँ। हाम्रो नेताहरू उठ्न सक्नु भएन भन्ने देखिन्छ अहिले। हामी पार्टीभन्दा माथि उठ्न सक्नु पऱ्यो, हामी नेपालको आँखाले नेपाली भएर हेर्न सक्नु पऱ्यो। म एउटा सानो उदाहरण दिउँ, या हाम्रा छिमेकीहरू या अन्तर्राष्ट्रिय जगतका मान्छेहरू विभिन्न समयमा हरेक महिना जस्तो घरिघरि आइराख्छन्, तर उनीहरू आउँदाखेरि के गर्छन् भने उनीहरू आफ्नो देशको स्वार्थ बोकेर आउँछन्। त्यहाँबाट व्यक्ति भएर आउँदैनन्, एउटा दलको प्रतिनिधि भएर आउँदैनन् उनीहरू। यी हाम्रै चाहिँ छिमेकका पनि मान्छेहरू आउँदाखेरि गभर्मेन्टको विरुद्धमा बसेको पोलिटिकल पार्टीको नेता आउँदाखेरि पनि, यहाँ आउँदाखेरि प्रधानमन्त्रीलाई भेटेर, त्यहाँको रक्षा मन्त्री, त्यहाँको परराष्ट्र मन्त्रीलाई भेटेर छलफल गरेर
इन्डियाको विषयमा कुन कुन इस्युमा नेपालसँग के कुरा गर्ने भनेर त्यो इन्डियन स्वार्थ बोकेर इन्डियन इस्युजहरू बोकेर आउँछन् उहाँ व्यक्ति भएर आउनुहुन्न उहाँ तर हामी चाहिँ के गर्छौँ भने हामी चाहिँ रामबहादुर भएर श्यामबहादुर भएर एउटा व्यक्ति भएर जान्छौँ र हामी नेपालको स्वार्थको कुरा होइन कि मेरो स्वार्थको मेरो व्यक्तिको स्वार्थको कुरा मेरो हद गऱ्यो भने मेरो दलको गुठको कुरा र अथवा त्यहाँभन्दा माथि हुने एउटा दलको कुरा गर्न लागेँ त्यहाँ नै हाम्रो चाहिँ खचमो मिलेन त्यस कारणले मलाई के लाग्छ भने मैले पहिले पनि पहिला एक दुई ताल मैले भनिसकेको छु हाम्रो त सबभन्दा पहिला हाम्रो एउटा चाहिँ मियो हुनु पऱ्यो नेपालको राष्ट्रिय स्वार्थ भनेको के हो त्यसबाट विचलन केमा किन नहुने भन्ने कुराहरू सबैलाई बोध हुनु पऱ्यो त्यसको लागि चाहिँ एउटा नेपालमा हाम्रो राष्ट्रिय मूलनीति हुनु पऱ्यो एउटा राष्ट्रिय मूलनीति हरेक देशको राष्ट्रिय मूलनीति हुन्छ त हाम्रो देशमा त्यो राष्ट्रिय मूलनीति नै छैन अनि त्यसपछि राष्ट्रिय सुरक्षा नीति यी कुराहरू चाहिँ नभएर पनि सायद होला कि हामी चाहिँ मन्त्रीपक्षका कुरा गर्छौँ हामी एउटा पार्टीको दलको नेताको हैसियतले कुरा गर्छौँ हामी नेपालीको हैसियतले हामीले कुरा गर्न सकेनौँ छिमेकीहरूसँग विदेशीहरूसँग त्यसले गर्दाखेरि अनि छिमेकीहरू विदेशीहरू पनि कन्फ्युज हुन थाले नेपालको स्वार्थ के नेपालीहरूले भन्न खोजेको के नेपालीहरूले चाहेको के अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ अनि के भन्छ अब मैले चाहिँ हरेक चिजमा मैले व्यक्तिलाई गएर मेरो एउटा चिनेको विदेशी साथीलाई ए भाइ यस्तो यस्तो म के गरौँ भनेर यसो गरे हुन्छ नि भनिदिन्छ उसले तर त्यसैले फेरि मेरो स्वार्थ अनुसार भएन भने चाहिँ इन्टरफेयर भएर भन्छौँ हामी त्यो इन्टरफेयर गर्ने वातावरण हामी आफैले बनाइराखेका छौँ सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर यो तिनवटा मैले भनेको तिनवटा कुरामा एक ढिक्का भएर बोले भित्र जस्तो सुकै होस् बोल्यो भने पनि कसैले पनि केही पनि हस्तक्षेप गर्न सक्दैन अहिलेको संसारमा यसै सन्दर्भमा प्रेमजी म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस् तपाईँ हामीले देखिरहेका कुराहरू कहिलेकाहीँ इटालीमा जापानमा इभन इजरायलमा पनि र सायद अरू कयौँ प्रजातान्त्रिक मुलुकहरूमा पनि कहिलेकाहीँ दुई दुई तिन महिनामा पनि त्यहाँ चाहिँ सरकारहरू चेन्ज हुन्छन् मन्त्रीहरू चेन्ज हुन्छन् तर उनीहरूको राष्ट्रिय स्वार्थ राष्ट्रिय नीति कहिले पनि चेन्ज हुँदैन इजरायलभित्र त्यहाँ यति पोलिटिक्स हुन्छ तर जब इजरायलको स्वार्थको कुरा आउँछ त सम्पूर्ण इजरायलीहरू फेरि ती इजरायलीहरू जसको अहिले 65-66 वर्ष कति मात्रै इतिहास भएको छ कोही बम्बईबाट गएका छन् कोहीले चाहिँ चेकोस्लोभाकियाबाट गएका छन् कोही मस्कोबाट गएका छन् कोही साउथ अफ्रिकाबाट गएका छन् होइन कोही अमेरिकाबाट आएका छन् त्यस्ता मान्छेहरूको इजरायली भनेको त्यस्ता मान्छेहरू हुन् तर इजरायलको स्वार्थ भन्न साथ तिनीहरू एकबद्ध भएर त आफ्ना ती व्यक्तिगत स्वार्थहरू आफ्ना पार्टीका स्वार्थ सब बिर्सन अर इसाल भएर बस्छन् त्यस्तै कुराहरू हामी नेपालीले किन गर्न नसकेको त्यही गर्न नसकेर नै अनिखेर चाहिँ मान्छेहरूले आएर चाहिँ यहाँ विभिन्न कुराहरू चाहिँ गर्छन् विभिन्न कुराहरू चाहिँ भन्छन् अनि त्यसमा चाहिँ फेरि चाहिँ हामी नै उनीहरूलाई चाहिँ एकदम बाटो देखाइदिइरहेको छौँ यहाँ आएर हाम्रो चाहिँ के भन्छ स्पेस दिइरहेको छौँ हामीलाई यहाँभित्र आइदिनुहोस् यो स्पेस किन दिने अनि हामीले किन अरूलाई चाहिँ दोष दिने हामी एकताबद्ध भएर बसौँ न हामी एक भएर बस्नु त कसले के गर्न सक्छ ल हाम्रो नेपालको हाइड्रो इलेक्ट्रिसिटी सम्बन्धी पोलिसी यो हो हाम्रो बोर्डर सेक्युरिटी पोलिसी सम्बन्धी यो हो हाम्रो चाहिँ वन संरक्षण सम्बन्धी पोलिसी यो हो हाम्रो चाहिँ खेतीपाती कृषि इत्यादि हाम्रो परराष्ट्र नीति यो हो हाम्रो सेक्युरिटी नीति हो भने हामी प्रतिबद्ध भएर बसौँ त अनि भोलि आउने जोसुकै प्रधानमन्त्री होस् या रक्षा मन्त्री या चाहिँ परराष्ट्र मन्त्री होस् त्यसले त त्यही नीति फलो गर्छ नि त्यसो त्यो नभएर पनि सायद हो कि व्यक्ति व्यक्तिका कुराहरू गर्ने यहाँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ एक ढिका भएर बस्ने एउटा वातावरण सृजना भएन र अनि यो प्रजातान्त्रिक पद्धतिलाई हामीले एक ढिका भएर अगाडि बढाउन सकिरहेका छैनौँ मेरो प्रश्न फेरि त्यही यी कुराहरू हामीले किन गर्न सकेनौँ कि तपाईँले भन्नुभयो जस्तो राष्ट्रिय स्वार्थ हामीले स्थापित गर्न सकेनौँ अथवा हाइड्रो पावरको कुरा गर्नुभयो सुरक्षा मामिलाको कुरा गर्नुभयो जुन कुनै विषयमा पनि हामीले यी राष्ट्रिय मूल नीतिहरू तयार गर्न के कारण सकेनौँ त प्रतिबद्धता भएन नेतृत्ववर्गमा एउटा के प्रतिबद्धता हुनु पऱ्यो भने सबभन्दा पहिला उहाँहरूमा के बोध हुनु पऱ्यो भने जस्तै अहिले चुनाव भइसक्यो चुनावबाट सबै पार्टीका मान्छेहरू आए भोलि अब एकजना मोस्ट लाइकली एउटा चाहिँ भलाद्मी सरल स्वभाव भएका कुनै पनि नराम्रो कुरामा अहिलेसम्म नफसेका एउटा नेता चाहिँ सायद नेपालले प्रधानमन्त्री पाउनेछन् तर प्रधानमन्त्री भइसकेपछि सुशील कोइराला प्रति तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भन्नेमा विश्वस्तै हुनुहुन्छ अब अहिलेको परिणामले त्यही नै देखाइरहेको छ र उहाँलाई तपाईँ एकदम भलाद्मी अथवा स्वार्थी होइन त्यो मैले मात्रै भनेर सबैले देखेको कुराहरूको अहिलेसम्मको उहाँको जीवनशैली
उहाँको चाहिँ गतिविधि हेर्दाखेरि उहाँ चाहिँ त्यस्तो व्यक्ति एउटा चाहिँ देखिनु भएको र उहाँ प्रधानमन्त्री हुनुभयो भने यी कुराहरूमा केही समस्या त्यसकारणले उहाँ प्रधानमन्त्री हुनुभयो भनेदेखि उहाँमा अब के एउटा विचार आउनु पर्यो भनेदेखि उहाँ चाहिँ म अब नेपाली काङ्ग्रेसको मात्रै नेता होइन म सम्पूर्ण नेपालीहरूको नेता हुँ सम्पूर्ण नेताहरू मेरा विरोधी दलको पनि म प्रधानमन्त्री हुँ भनेर त्यो त्यो हिसाबलाई उहाँ बच्न सक्नु पऱ्यो बस्न सक्नु पऱ्यो त्यस्तै रक्षामन्त्री त्यस्तै परराष्ट्र मन्त्री जो जो हुन्छन् गृहमन्त्री उहाँले त्यो अवस्थामा उहाँ पुग्न सक्नु पऱ्यो र सम्पूर्ण नेपालीहरूको विश्वास जित्नु पऱ्यो हेर्नुहोस् प्रजातान्त्रिक पद्धतिमा प्रेमजी के हुँदो रहेछ भनेदेखि एउटा विश्वासको वातावरण त्यो चाहिँ के हो भनेदेखि द ट्रस्ट बिट्विन द गभर्मेन्ट एन्ड द गभर्न्ड द ट्रस्ट अफ द पिपुल इन द गभर्मेन्ट एन्ड द गभर्मेन्ट्स ट्रस्ट इन द पिपुल भनेको मतलब जनतालाई के विरोधी दलको मान्छेहरूलाई पनि के हो भने यो प्रधानमन्त्री मेरो दलको नेता होइन यो प्रधानमन्त्रीलाई म व्यक्तिगत रूपमा मन पराउँदिन बट हि इज माई प्राइम मिनिस्टर भन्ने त्यो एउटा गौरव त्यसमा हुनु पऱ्यो हि इज माई प्राइम मिनिस्टर भन्ने त्यो एउटा गौरव त्यो हुनु पऱ्यो र त्यस्तै त्यो गभर्मेन्टमा बस्ने मान्छेहरूलाई पनि नेपाली जनताले यो कानुन चाहिँ मेरा जनताले हाम्रो जनताले मिच्दैनन् भन्ने त्यो विश्वास हुनु पऱ्यो के प्रजातान्त्रिक पद्धतिको सार भनेको नै त्यही नै रहेछ विश्वासको वातावरण द ट्रस्ट बिट्विन द गभर्मेन्ट एन्ड द गभर्न त्यो हुनासाथ के हुन्छ भनेदेखि सबैले आफ्नो आफ्नो जिम्मेवारी निभाउने कानुनी दायराभित्र बस्ने इत्यादि वातावरणको चाहिँ नि सृजना हुँदो रहेछ भन्ने कुराहरू हो तर अहिले हामी कहाँ के भयो भनेदेखि कानुनी वातावरण भन्ने कुरा त के भयो भने रुल अफ ल भन्ने कुरा त भाषणमा मात्रै भयो यस्तै टिभीमा टिभीको च्यानलमा हेर्न पाउने रेडियोमा सुन्न पाउने पत्रिकामा पढ्न पाउने मात्रै कुराहरू भयो म तपाईँलाई एउटा सानो उदाहरण दिउँ भर्खरै मात्र यो सशस्त्र प्रहरी बलका संस्थापक प्रहरी महानिरीक्षकज्यूको चाहिँ एउटा चाहिँ वार्षिकी मनाए अस्ति भर्खरै मलाई पनि बोलाउँछन् वार्षिकी के भन्छ संस्थाको संस्थाको होइन उहाँको चाहिँ उहाँलाई त्यो चाहिँ मारेको दिनको ए कृष्णमोहन श्रेष्ठज्यूको त्यहाँ चाहिँ त्यो अब यो यस्तो कुरा हो सम्पूर्णले थाहा छ उहाँ कुनै लडाइँको अवस्थामा थिएन होइन उहाँ कुनै हतियार बोकेर लडाइँ लड्न जान लागेको थिएन उहाँ त एउटा सिम्पल एउटा नेपाली नागरिक नाताले मर्निङ वाकमा हुनुहुन्छ आफ्नो श्रीमती र एउटा चाहिँ साथीको साथमा तर उहाँलाई त्यो मारियो विभत्ससँग एउटा निरीह तरिकाले एउटा चाहिँ कायरतापूर्ण तरिकाले मारियो र ती मार्ने मान्छेहरू अहिले पनि छन् सबैलाई थाहा छ तर त्यो मान्छेहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा कसैले भन्न सक्दैन न गभर्मेन्टले भन्छ न पोलिटिकल पार्टी किनभने यो यस्तो इस्ट्याब्लिस कुरा हो यस्तो प्रुभन कुराहरू हो र यस्ता प्रुभन इस्ट्याब्लिस कुराहरू अरू पनि प्रशस्त छन् त त्यो हुनुहुन्जेलसम्म कानुनी राज्यको हामीले कुरा गर्नु मानव अधिकारको कुरा गर्नु यो बेकारको चाहिँ त्यो खै ऊ एउटा चाहिँ के भन्छ एउटा रुटिन चाहिँ के भन्छ ऊ गर्ने मात्रै हुन्छ भन्ने मेरो चाहिँ भनाइ हो एकैछिन अलिकति स्वेर कल्पनामा डुबौँ एउटा सानो कल्पना गरौँ जुन कल्पनामा अहिले संविधान सभाको निर्वाचन भयो निर्वाचन प्रत्यक्ष समानुपातिक दुईवटै पद्धति सकियो अब तेस्रो बाँकी छ मन्त्री परिषदले मनोनित गर्ने 26 जना सभासद एकैछिन कल्पना गरौँ यो सम्भव होस् नहोस् 26 जना सभासदभित्र रुखमाङ्गत कटुवाल सिफारिस भयो भने र तपाईँ म यो संविधान सभाभित्र प्रवेश गर्न पाउनुभयो भने के गर्छु जस्तो लाग्छ म तपाईँलाई पहिला नै भनिदिन्छु मलाई कसैले पनि ल्याउँदैन जुन 26 जना छन् त्यो 26 जनालाई आफ्नो पार्टीका मान्छे आफ्ना नजिकका मान्छे आफ्ना नातादारहरू यिनलाई कसरी घुसाउँ भनेर अहिले नै सबै त्यहाँ चाहिँ के भन्छ त्यहाँ चाहिँ दारा सिंह र त्यो उसको चाहिँ कुस्ती जस्तो चलिरहेको छ तर भइदियो भने कल्पना अब यो हाइपोथेटिकल कुराहरू हो यो हाइपोथेटिकल कुराहरू हो म जस्ता मान्छेहरू नेपालमा प्रशस्तै छन् नभएका होइनन् नेपालमा चाहिँ प्रशस्तै छन् जस्तै अहिले हाम्रा कैयौँ देशहरूमा हाम्रो एम्बेसेडर छैनन् इन्डिया जस्तो देशमा हाम्रो एम्बेसेडर नभएको कैयौँ वर्ष भइसक्यो त त्यसको मतलब के त नेपालमा इन्डियामा गएर एम्बेसेडर हुने मान्छे लागेकै छैन त्यो किन भइरहेको छ त भनेपछि हाम्रो दलीय स्वार्थ भयो हामी दलीय स्वार्थबाट माथि उठ्न सकेनौँ हाम्रा नेताहरू त त्यस्तो मान्छे सबैले चिनेको सबैले बुझेको यसले चाहिँ हाम्रो स्वार्थ परिपूर्ति गर्नको लागि इन्डियासँग समन्वय गरेर इन्डियासँग वार्ता गरेर इन्डियासँग समझदारी गरेर त्यस्तो मान्छे यो है भनेपछि त्यो जुनसुकै पार्टीको होस् न अथवा पार्टीको नहोस् न के फरक पर्छ
हामीले त्यो अवस्थामा हामी जबसम्म पुग्न सक्दैनौँ त प्रजातान्त्रिक पद्धतिले पनि राम्रोसँग बाटो लिन सक्दैन भन्ने मेरो विचार हो। त्यस कारणले त्यो संविधान सभामा म जानु र नजानुमा केही पनि अर्थ छैन। संविधान सभा भनेको मलाई नै अहिले चाहिँ अब यो समानुपातिको कुराहरू अघि आउँछ। समानुपातिमा कसरी मान्छेहरू गए, कसरी आए, तपाईँहरूले पढिराख्नु भएको छ, तपाईँहरूले न्युजमा भनिराख्नु भएको छ। त्यस कारणले यी चाहिँ दुःखका विषयहरू हुन्। यो प्रजातान्त्रिक पद्धतिलाई बल पुग्ने कुराहरू होइनन्, यसलाई चाहिँ झन् धाराशाही पार्ने कुराहरू मात्रै हुन्। त्यस कारण त्यो संविधानसभामा जाने भनेको संविधान लेख्ने मान्छे जाने हो, तपाईँले गएर मैले गएर मैले गएर त्यहाँ संविधान लेख्ने होइन। संविधान लेख्ने भनेको दुई चारजना वरिष्ठ संविधानविदहरूले संविधान लेख्ने हो संसारमा जहाँ पनि। फ्रान्समा पनि त्यही भएको, अमेरिकामा त्यही भएको, के अरे इन्डियामा पनि त्यही भएको। त्यहाँ चाहिँ के भन्छ त्यति 601 गएर चाहिँ संविधान लेखेको होइन, दुई चारजना वरिष्ठ मान्छेहरू ककसले लेख्न सक्छन् संविधान अहिलेको 40-50 वर्ष 300 वर्ष पछाडिको नेपाललाई मनन गरेर लेखाजोखा गरेर यस्तो किसिमको संविधान भयो भने हामीलाई ठिक हुन्छ नेपाल र नेपालीको लागि भन्ने त्यस्तो किसिम 10-8 मान्छे बसेर लेख्ने नै हुन्। तर त्यसो सट्टा हामी कहाँ के भयो भने संविधान सभा बाहिर गएर हामी 3-4 नेताहरू बसेर हामी संविधान सभालाई चाहिँ एउटा चाहिँ रबर स्ट्याम्प बनाउने चाहिँ कोसिसहरू भयो गएको संविधान सभामा, त्यो सबैले देखिरहेको छ। त्यो त्यस्तो कुरा हुन्जेलसम्म त्यो 4 बसेर निर्णय हो भने त्यो संविधान सभाको किन आवश्यकता पऱ्यो? यत्रो अरबौँ रुपियाँ हामीले खर्च गरेर किन चाहिँ यत्रो चाहिँ इलेक्सन गराउनु पऱ्यो? त्यस कारणले अहिले हाम्रो सम्बन्धमा यही अब समानुपातिकै कुराहरू, समानुपाती किन राखेको भन्दाखेरि एउटा चाहिँ पछडुवा देशहरूमा प्रजातान्त्रिक पद्धति अनुसार त्यहाँ चाहिँ सबैको समावेशीकरण होस्, सबैको प्रतिनिधित्व होस् भनेर त्यो राखेको कुराहरू हो। र त्यो प्रतिनिधित्व कस्तो मान्छेले गर्न सक्छ भनेदेखि जसले नेपाली हामी यो विषयमा आउँछौँ। तर मैले मेरो प्रश्न चाहिँ 26 मनोनितमा एउटा कल्पना भयो, तपाईँ आफै चाहिँ लामो अनुभव बोकेको हिसाबले यो देशको मूल प्रगतिमा अथवा यो देशको मूल बाटोमा केही योगदान पुर्याउन होइन म चाहनुहुन्छ केही गरी? अब यो हाइपोथेटिकल कुराहरू हो, त्योभन्दा बाहेक जस्तो जुन म सुन्नुहोस् न, म त्यहाँ मलाई कसैले लाँदा पनि लाँदैन, यो पनि मलाई एकदम पूर्ण विश्वास छ, मैले आशा पनि गरेको छैन र मैले कसैको ढोकामा गएर मलाई चाहिँ एउटा सांसद 26 मध्ये बनाइदिनु म भन्नेवाला पनि छैन, म भन्दा पनि भन्दिनँ, मैले भनेको पनि छैन। कहीँ योगदान गर्न पाए हुन्थ्यो, तर त्यस्तो अवस्था आयो भनेदेखि मेरो जोड के हुन्छ भनेदेखि म एउटा दलको कार्यकर्ताको नाताले होइन, म आफूभन्दा माथि उठेर नेपाल र नेपालीको नाताले सबभन्दा पहिला राष्ट्रिय मूल नीति बनाउने, राष्ट्रिय सुरक्षा नीति बनाउने, त्यसैमा चाहिँ मेरो एकदम चाहिँ प्रतिबद्ध हुन्छ। तर त्यो अवस्था आउने चाहिँ सम्भावना चाहिँ छैन प्रेमजी, म यहीँ भन्ने सम्भावना भए नभएको विषयमा कुरै नगर। एउटा ठुलो राजनीतिक इतिहासको घटनाक्रममा यहाँ ठोक्किनु भयो जति बेला पुष्पकमल दाहाल प्रचण्डसँग, यो व्यक्तिगत प्रश्न हो, त्यसपछि तपाईँको भेटघाट भएको छ? यो भेटघाट भइरहन्छ, कुराकानी पनि भएको छ, हुन्छ हुन्छ सम्बन्ध सौहार्द होइन, हाम्रो व्यक्तिगत रूपमा हाम्रो राम्रो सम्बन्ध ऊ छ त्यसमा के, म सबैसँग मेरो राम्रो। अनि जुन राजनीतिक घटनाक्रम, जुन राजनीतिक इतिहास रफ्तारको बिचमा तपाईँ एउटा पृष्ठभूमि जुन छ तपाईँको इतिहास त्यहाँदेखि यहाँसम्म आउँदै गर्दा तपाईँ र राज संस्थालाई जोडेर कहिले कहिले निरपेक्ष राखेर चर्चाहरू चल्ने गर्छन् बजारमा, तपाईँ राज संस्थाका प्रति कुनै दया माया राख्नुहुन्छ कि यति बेला राख्नुहुन्न? होइन, मैले राज संस्था या राजाको दया माया राख्ने, मैले नेपाल र नेपालीको दया माया राख्ने, त्यसको लागि राज संस्था जरुरी नजरुरी अथवा मैले यो विषयमा धेरै मैले बोलिसकेको छु। मेरो भनाइ के हो भनेदेखि सम्पूर्ण नेपालीहरूले यदि नेपालको भौगोलिक अवस्था, नेपालको यस्तो यो तरलता, नेपालको यस्तो अप्ठ्यारोपन, नेपालको यस्तो चाहिँ मल्टिपल डाइभर्सिटीलाई एकताबद्ध राख्नको लागि कुनै एउटा त्यस्तो संस्थाको जरुरत हुन्छ जुन संस्था छ सबै धर्मका मान्छे, सबै भेगीका मान्छेहरू, सबै जात जातिका मान्छेहरूलाई इन्टरनेसनल कम्युनिटीले पनि एक्सेप्ट गर्छन् र नेपाली जनताले चाहिन्छ भन्यो भनेदेखि त्यसको चाहिँ सम्भावना हुन्छ र त्यो हुनुपर्छ। तर म एउटाले भनेर हुने कुराहरू होइन, यो तपाईँको व्यक्तिगत धारणा बुझ्ने प्रयास हो। त्यही त मेरो व्यक्तिगत धारणा नै त्यही हो, मैले बारम्बार भनेको कुराहरू नै त्यही नै हो। आजभोलि कुनै कुराकानी केही छ राज संस्था इतर अथवा त्योसँग जोडिएका व्यक्तिहरूसँग? होइन, अब राजतन्त्र राख्नुपर्छ, संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने मान्छेहरू प्रशस्त छन् यो देशमा, उनीहरू आइरहन्छन्, कुरा गरिरहन्छ र उहाँहरूलाई पनि भन्ने कुराहरू मेरो यही नै हो। राप्रपा नेपालले हिन्दू अधिराज्य र राज संस्थालाई जुन वकालत गरेर जुन खालको चौथो शक्ति बन्ने जुन अवसर लियो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? होइन, त्यो उहाँको पार्टीको धारणा हो र म यहाँ के भन्छु भनेदेखि मैले पहिला पनि भनिसकेको छु, उहाँहरूसँग एउटा इस्यु छ,
त्यो भनेको नेसनल इस्यु हो है, त्यो भनेको नेसनल इस्यु हो र उहाँहरूसँग इस्यु छ, तर यो इस्युलाई उहाँहरू बेच्न कति सफल हुनुहुन्छ नेपाली जनताको घर घरमा गएर किन आवश्यकता छ, राष्ट्र संस्था किन आवश्यकता छ, हिन्दू किन आवश्यक, हिन्दू धर्म अथवा सनातन धर्म नेपालसँग जोडिन किन अवस्था छ, 92% मान्छे ओमकार परिवारभित्र बस्छन् भनेदेखि त्यसको आवश्यकता छ कि छैन, र उहाँहरूले के भनेको छ भने विथ रिलिजियन फ्रिडम भनेको छ, र पहिला हिन्दू राष्ट्र हुँदाखेरि पनि मैले बुझेर थाहा पाएसम्म नेपालमा कुनै पनि धर्मावलम्बीहरूले चाहिँ कुनै साँगुरोपन अप्ठ्यारोपन महसुस गरेका थिएनन्, उनीहरूले आफ्नो धर्म आफ्नो परम्परा आफ्नो संस्कारहरू आफ्नो चाहिँ पूजाआजा सबैले गर्न पाएका थिए, कुनै बन्देज थिएन त्यहाँ, खालि के हो भनेदेखि हिन्दू धर्म भन्ने चिज चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ यो चाहिँ हिन्दू धर्म हिन्दुइज्म भनेको चाहिँ त्यहाँ चाहिँ यो सेक्युलरिज्म भन्ने चिज चाहिँ इट्स एन इनहेरेन्ट इन हिन्दुइज्म, सेक्युलरिज्म भन्ने चिज इनहेरेन्ट भनेको मतलब हिन्दुइज्मभित्र कुनै जात जाति धर्म कुनै भेगी कुनै सानो ठुलो गरिब केही पनि रहन्छ त्यहाँ, त्यो त्यत्रो विशाल रहेछ, त्यसैले हाम्रा वेद पुराणलाई अध्ययन गरेर नै इभन पश्चिमा मुलुकहरूले पश्चिमा विद्वानहरूले पनि यो चाहिँ एउटा सर्वश्रेष्ठ चाहिँ सनातन धर्म हो भनेर उहाँहरूले विभिन्न समयमा भनिन्छ। हामीसँग समय अलिक कम छ, हामी केही संक्षेपका प्रश्नहरू गर्छौँ, जस्तो अबको सरकार संरचनाको विषयमा यहाँले अलिकति बोली पनि सक्नुभयो, सुशील कोइरालालाई जुन खालको इमान्दारितामा तौलिएर अबको नेतृत्व नेपाली कङ्ग्रेसले लिँदै गर्दा र सुशील कोइराला अबको प्रधानमन्त्री बन्दै गर्दा देशले केही नयाँ खालको निकास पाउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ? होइन, उहाँहरू सबभन्दा पहिला त मलाई अलिकति दुःख लागेको, म एउटा नागरिकको हिसाबले है फेरि दुःख लागेको कुरा, त्यो पार्टी चाहिँ सर्वसम्मतिबाट त्यो चाहिँ आइदिएको भएदेखि एउटा ठुलो मेसेज जान्थ्यो। अहिले नै म भर्खरै पनि दुई तिनजना त्यहाँ बिजनेस मान्छेहरूसँग कुरा गरिरहेको थिएँ, उहाँहरूले के भन्यो भने अब नेपाली हजुर मैले के भने इकोनोमिक हालत के छ, यो जग्गा जमिनको भाउ बढ्दैन के छ, अहिले कता ट्रेन कता छ भन्दाखेरि उहाँले के भन्नु हजुर अब यो नेपाली कङ्ग्रेसको गभर्मेन्ट आउने भन्ने चाहिँ सम्भावना भएको हुनाले इकोनोमीले अब चाहिँ अलिकति पिकअप गर्न लागि बिजनेस कम्युनिटीहरूको अलिकति विश्वासको वातावरण बन्ला कि इन्भेस्टमेन्टको वातावरण अब चाहिँ ऊ होला कि भन्ने किसिमको वातावरण चाहिँ सुरु सुरुमा हुन लागेको छ, हाम्रो निक्षेप नै यति बढिरहेको छ भन्ने कुराहरू मलाई भर्खरै भने हुन्, त्यसमा त्यो एउटा जनविश्वास चाहिँ त्यो सुरु भएको छ। हामी कार्यक्रमको अन्त्यतिर, यहाँ विश्वस्त हुनुहुन्छ एक वर्षभित्र देशले संविधान पाउला? अब यही हिसाबले गए भनेदेखि त सम्भावना फेरि नहुन सक्छ, जस्तै जुन हिसाबबाट सासानो कुरामा यहाँ पदको लागि एउटा व्यक्तिको लागि यहाँ चाहिँ जुन पार्टीभित्र झगडा पार्टीबिच झगडा जुन भइरहेको छ त्यसले गर्दाखेरि जनतामा फेरि चाहिँ निराशाको वातावरण पैदा हुने हो कि भन्ने एउटा चाहिँ त्यस्तो किसिमको पनि देखिरहेको छ, त त्यो नहोस् र अहिलेको अवस्थामा सम्पूर्ण राजनीतिक दलहरूको फोकस के हुनुपर्छ भनेदेखि अर्जुन दृष्टि भन्नुहुन्छ नि, अर्जुन दृष्टि के हुनु भने त्यो चराको आँखै हेर्ने भनेको संविधान बनाउने, त्यो संविधान कस्तो भनेदेखि प्रजातान्त्रिक पद्धति अनुसारको संविधान हुनु पऱ्यो, जहाँ रुल अफ ल इस्टाब्लिस हुनु पऱ्यो र सबै नेपालीहरू मैले अघि भने जस्तै त्यो ट्रस्ट त्यसले खडा गर्न सक्नु पऱ्यो। त्यस कारणले अहिले नै नेपाली कङ्ग्रेस र एमाले मिलेर मेजोरिटीको पऱ्यो भने अब यहाँ सहमतिको सरकार बन्ने त सम्भावना नै छैन छैन, त्यस कारणले अहिले नै नेपाली कङ्ग्रेस र एमाले पनि सबै तिसै दललाई चाहिँ समानुपा के अरे उसबाट लिएर आउनुपर्छ सबैले भन्ने कुरा त्यो गर्न लायो भने सरकार यो बन्न साह्रै नै अप्ठ्यारो हुन्छ र त्यो मन्त्रीमण्डल चाहिँ त्यो 30 त यसै हुने भए पार्टीको एकैजना गर्दाखेरि फेरि 50-60 पुग्छ, त्यस कारण अहिले 10-12 चाहिँ मन्त्रीमण्डल गठन गरेर एउटा सानो मन्त्रीमण्डल गर त्यो एउटा नै मेसेज गइहाल्छ जनतामा, अनिखेर चाहिँ सानो एउटा चाहिँ मन्त्रीमण्डल बनाएर यो संविधान बनाउने र त्यसका साथसाथै रुल अफ ल लागू गर्ने अनि लोकल इलेक्सन गराउने र अनि यो इन्भेस्टमेन्टको वातावरण बनाइदिने, त्यो भयो भने नेपाली जनताले फ्री प्रजातान्त्रिक पद्धतिप्रति एउटा ठुलो विश्वास गर्नेछन् र नेपालको एउटा चाहिँ अग्रगतिको चाहिँ सम्भावनाहरू बढेर जान्छन् भन्ने मैले देखेको छु। आजको कार्यक्रममा यहाँले बोल्नुभएका विषयवस्तुलाई मैले संक्षेप गरेको छु। पहिलो नम्बरमा राष्ट्रिय एकताका पक्षमा सबै नेपाली एकजुट हुनुपर्छ। दोस्रो नम्बरमा कुनै पनि पार्टीमा नलाग्नुको कारणमा तपाईँले कुनै एक दलको ब्रान्डेड हुन चाहिन भन्नुभयो। तेस्रो नम्बरमा पार्टीहरू आन्तरिक झगडामा लागे पार्टीभन्दा माथि उठ्न सक्नु पर्यो नागरिकहरू भन्नुभयो। चौथो नम्बरमा राष्ट्रिय मूल नीति राष्ट्रिय सुरक्षा नीति नै छैन नेपालमा
त्यसले गर्दा हामी कमजोर भयौँ र हामी नेपालीको हैसियतमा हुन सकेनौँ, एउटा पार्टीको हैसियत, एउटा दलको झन्डाको हैसियतमा भयौँ, हामीसँग राष्ट्रिय स्वार्थ नै भएन, हामी नेपाली हुनु पर्यो पहिला भन्नुभयो। पाँचौँ नम्बरमा कोही पनि प्रधानमन्त्री कुनै पनि दलको कुनै पनि झन्डा विशेषको नभइकन म देशको प्रधानमन्त्री हुँ भन्नुपर्ने स्थितिको प्रधानमन्त्री हुनु पर्यो, कुनै पनि पार्टीको प्रधानमन्त्रीभन्दा माथि उठ्नु पर्यो। छैटौँ नम्बरमा देशमा कानुनी राज्य कमजोर छ, यहाँले एउटा उदाहरण पनि प्रस्तुत गर्नुभयो। त्यस्तै सातौँ नम्बरमा राप्रपा नेपालको विषयवस्तु, जहाँ हिन्दू अधिराज्य र राजसंस्थाको उसले उठाएको छ र उसले जुन स्थान प्राप्त गरेको छ यो विषयवस्तु गहन छ, यसलाई निषेध गरेर अगाडि बढ्न सकिन्न भन्नुभयो। र आठौँ नम्बरमा पद तथा शक्तिको लागि अहिले जुन खालको झगडा विवाद भइराखेको छ, यस्तै विवाद भइरह्यो भने एक वर्षभित्र संविधान पाउनेमा अझै पनि शङ्का छ भन्नुभयो, होइन? एकदम ठिक। हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै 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 धन्यवाद प्रेमजी, धेरै धन्यवाद है। र आदरणीय दर्शकहरू, आजको रियल फेसको समय सकिएको छ। आजको रियल फेसमा नेपाली सेनाका पूर्व प्रधान सेनापति रुकमाङ्गत कटुवाल र अर्को साता अर्का विशिष्ट अतिथिका साथ रियल फेसका साथमा हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।